साहित्य कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ कवि रोशन परियारलाई। रोशन परियारको 2073 सालमा कविता सङ्ग्रह प्रकाशित छ, सियोको दूरबीन। त्यसो त रोशन परियारले 2052-53 सालतिर, यसो भनौँ 50 को सुरुको दशकतिर नै सरसफाई नामक एउटा कविता लेख्नु भएको थियो, जतिखेर उहाँ 7 कक्षामा अध्ययन गर्नुहुन्थ्यो। त्यस पछाडि उहाँले 9 कक्षामा अर्को एउटा कविता लेख्नुभयो, म अनुभवी डाक्टर, र त्यो कविता चाहिँ पुरस्कृत भयो। त्यसपछि लगभग उहाँ विभिन्न कारणले गर्दाखेरि कविता लेखन यात्रा, काव्य लेखन यात्रामा लामो समय ग्याप रहनुभयो। अझ यसो भनौँ 72 सालबाट हामीले कवि रोशन परियारलाई अहिले जसरी चिनेका छौँ चिन्न थालेका हौँ। 72 सालदेखि 77 सालसम्म आइपुग्दा लगभग 5 वर्षको जुन उहाँको कविताको तपस्या उहाँले भन्ने गर्नुभएको छ, त्यो तपस्याको फल यतिखेर हामी सबैले देखिराखेका छौँ। र आज हामी उहाँका केही कविता सुन्नेछौँ, तपस्या प्रतिबिम्बित हुनेछ त्यसमा, र उहाँसँग केही कुराकानीहरू गर्नेछौँ। रोशन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार राम सर। अब यसो गरौँ होला रोशन सर, पहिला एउटा कविता मेरै फरमाइसबाट सुरु गरौँ। द माई भन्ने जुन तपाईँको कविता छ, बहुचर्चित कविता, आजको कार्यक्रम त्यही कविताबाट सुरु गरौँ सर। हस्, धन्यवाद सर, यहाँको फरमाइस भनिहाल्नु बहुत खुसी दिनुभयो सुरुमै। किनभने एउटा कविलाई कविता सुनाउनु भन्दा ठुलो खुसी अरू हुँदैन जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ। एकदम त्यो अवसर तपाईँले सुरुमै दिनुभएको छ, म त्यसैलाई पुरा गर्छु। दमाई कविता सुनाउँछु। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन, आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ, अनि आफै थन्किन्छ कालो टोडका भित्र, ओथारा बसेर काट्छ लाखौं बुन्दहरूको बाक्लो डिम्बा। यी आँखा भन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि, मेरो आँखाबाट दृश्य खोसिएपछि दमाई आई भन्नै सकिन। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन। बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? मुर्दा घाटबाट उडेको नुनिलो धुवाँ खानै पर्ने हो भने यो मुख मेरो होइन, जो लास निलेर अगाउँछ भने। कसैको वेदना तन तनी चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको प्रगाढ ममता र स्नेह लुटेर धारिलो जिब्रोले आत्मीयताको निर्मम हत्या गर्छ भने होइन, हुँदै होइन, यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुचिएपछि, मेरो ओठबाट बोली लुचिएपछि दमाई माओ भन्नै सकिन। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन। आमालाई पाउले छुन्ने नेपाली पाउ कहाँ छ? आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ, जो पापको भागीदार हुनेछ? मलाई पापी पाउ पालेर पाप गर्नु छैन, जसले हरेक समय पाप गरिरहन्छ यो जमिन टेकेर, यही माटो टेकेर। म धरतीलाई पुज्न चाहन्छु, जो मेरी आमा हुन्। मेरो पाउबाट पाप भइरहँदा पनि, यो जमिन बाँडिएर म उछिट्टिए पनि,
द माई मदरल्यान्ड भन्दै चर्को नारा लगाउने मै हुँ। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ। यसरी ज्याद्रो साङ्लोले टनटनी कसेर गोठमा एक हुल वस्तु बाँधे चाहिँ कागजमा एक मुठी सास बाँधे मेरो रुद्र घण्टीमा पासो लगाउने इज्जलादी हत्केला म कसरी मेरो भन्। मेरो हातबाट अधिकार खोसिएपछि द माई ह्यान्ड भन्नै सकिन। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिन। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। तिमीले तिम्रै लिपिमा THE द MY माई भन्दा के हुन्छ बुझ्दिन म। मैले मेरो लिपिमा दमाइदा कसैले बुझाउनु पर्दै। अब भन प्रिय पृथ्वी, अब भन प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई THE द MY माई भनौं। तिमी मान्छेको कुन रङलाई दमाई भन्छौ। हस्, धन्यवाद सर। सुन्दर सुन्दर सर। अब मलाई यो कवितामाथि थोरै जिज्ञासा, जस्तो तपाईँले THE द MY माई भनेर अङ्ग्रेजी शब्दलाई नेपाली कविताभित्र प्रवेश गर्नुभएको छ र श्रुतिसम्म भिन्नार्थक यसमा पक्कै छ। अङ्ग्रेजीको द माई र तपाईँले लास्टमा जोड्नु भएको द माई, जसलाई चाहिँ हाम्रो समाजले त्यो उपनाम दिने गर्छ, पक्कै त्यसमा केही सम्बन्ध छ। म यसको अलिकति रचना गर्भ आओस् भन्ने चाहन्छु सर। कसरी यो कविता अङ्ग्रेजी शब्दको त्यो दुईटा वर्डलाई जोडेर तपाईँले नेपाली शब्दको ध्वनिसँग तादम्य हुने गरी कवितामा प्रयोग गर्नुभयो, यो चिज चाहिँ गजबको चिज हो सर यो कविताको। यसको केही चिज आउँछ सर रचना गर्नु? मैले धेरै कुरा त भन्दिनँ, तर जुन THE द MY माई यो अङ्ग्रेजी शब्द र नेपालीमा प्रयोग गरिरहने एउटा जाति विशेषता सम्बोधन गरिरहने दमाई शब्द, यो दुईटाको तादम्यता कसरी मैले भन्छु भने दमाई कविता त्यहाँ एउटा बुझ्नै पर्ने कुरा चाहिँ मैले नलेखेको एउटा लाइन चाहिँ के हो भनेदेखि जस्तै द माई आई, द माई माउथ, द माई ह्यान्ड, द माई मदरल्यान्ड भनिराख्दाखेरि त्यो मुनिका लाइनमा चाहिँ दमाई भन्ने नेपाली शब्द पनि छ, त्यो सुसुप्त रूपमा रहेको छ, जसलाई मैले त्यहाँनिर लेखेको थिएँ। म यहाँनिर कसरी बुझाउँ भने यो कविता एउटा त दमाई जाति विशेषका लागि पनि हो हैन, त्यो वर्गका लागि पनि हो, र अर्को चाहिँ के त भन्दाखेरि यो अधिकांश मान्छेहरू छन् नि त, पिछडिएका मान्छेहरू छन्, दलित मात्रै नभएर दलित भन्दा अरू पिछडिएका एकल महिलाहरू भए हैन, के अरे सामाजिक विकलाङ्ग भएका मान्छेहरू भए, द्वन्द पीडितहरू भए, या त सर्वहारा जो बिहान चाहिँ कमाएर बेलुका खानुपर्ने मजदुरहरू छन् यो ठाउँमा हैन, तिनीहरूले चाहिँ मैले यो कवितामा भने जस्तै तिनीहरूले चाहिँ के भनिराखेका छन् त भन्दाखेरि द माई आई भनेर त्यो वर्गलाई पनि चाहिँ मेरो आँखा भन्न सकिरहेको छैन, जो देखिरहेको छ त्यो वर्गले, त्यो समुदायले चाहिँ ती मान्छेहरूले जो मजदुर छन् भने उनीहरूले द माई आई भन्न सकिरहेका छन्, द माई माउथ भन्न सकिरहेका छैनन् भने अझ हामीलाई राज्यले दमाई भनेर त निकै तल त्यो दोस्रो दर्जाको मान्छेको रूपमा हेर्छ भने तिनीहरूले त झन् के भन्न पाउलान् त। अनि यसलाई चाहिँ किन यसरी नलेख्ने त, ती मान्छेहरूको सम्बोधन हो यो एउटा कुरा चाहिँ
ती अधिकांश मान्छेहरू जो पहुँचको छैनन्, जसको चाहिँ देखेका कुरा पनि उनीहरू भन्न पाउँदैनन्, सुनेका कुरा पनि बोल्न पाउँदैनन् होइन, उनीहरूले लेख्नुपर्ने कुरा पनि लेख्न पाउँदैनन्, जहाँ पनि उनीहरू टुटेका छन्, फुटेका छन्। एउटा द माई आई द माई माउथ भन्ने उनीहरूले भन्नै सकेका छैनन्। त्यो मेरो मुख हो, त्यो मेरो आँखा हो, त्यो मेरो हात हो, उनीहरूले भन्न सकेका छैनन् भने दोस्रो दर्जामा दमाईहरू भनेर दमाई कामी सार्की भनेर चाहिँ जुन खालको के अरे जातीय रूपले एकदम तल दोस्रो दर्जाको नागरिकको रूपमा हेरिएको छ, त्यो उनीहरूको सम्बोधन पनि हो। जस्तै तपाईँलाई म भनौँ द माई आई भन्नै सकिन भनेर ती मान्छेहरूले त्यो राज्यमा चाहिँ जो चाहिँ आफ्नो पहुँचमा पुग्न नसकेका मान्छेहरूले भनिरहेका छन् भने सँगसँगै त्योभन्दा मुनि चाहिँ दमाईको आँखा पनि दमाईले भन्न पाइरहेको छैन, दमाईको मुख झन् भन्नै पाएको छैन, दमाईको हात भन्नै पाएको छैन, कहाँ पाएको छ? यो दुईटा पात्र छन् यहाँनिर। एउटा राज्यमा एकदमै पछाडि परेको पात्रहरू छन् भने अर्को जातिगत रूपमा तोकिएको अथवा दलित भनेर सम्बोधन गरिएको पात्र छ। कविताको जुन यो कोरियोग्राफी छ, जुन म्यानेजमेन्ट छ, त्यो एकदम सुन्दर। म तपाईँलाई यसैमा अझै सोध्न चाहे, यो क्राफ्ट गर्नको लागि, यो कवितालाई यो सेपमा ल्याउनको लागि तपाईँले कति समय खर्चिनु भयो? यत्रो समय त खर्चिन सर। एउटा अनुभव चाहिँ म तपाईँलाई सुनाउँछु। म आफै दुईटा मान्छे भयो, अघि मैले भनिरहेको कुरामा ठ्याक्कै म आफै दुईटा भएको एउटा उदाहरण चाहिँ सुनाउँछु। तपाईँले चिनिराख्नु भएको रोशन परियार हो यो, र यो रोशन परियारले चाहिँ विभिन्न कालखण्डमा विभिन्न ठाउँमा चाहिँ धेरै चिजहरू भोगेको छ। जस्तै म यहाँनिर कसरी प्रश्न पारौँ, त्यो कविताको दुईटा पात्र चाहिँ म आफैलाई पनि हेर्न सक्छु। त्यो कसरी म भन्दैछु भनेदेखि, मानौ एउटा बसमा यात्रा गर्दै थिएँ म, तपाईँलाई त्यो एउटा रियल घटना नै सुनाऊ। मेरो गाडी चाहिँ म यहाँबाट जानुपर्ने थियो विराटनगरमा चाहिँ जानु थियो, एउटा घरायसी काममै जानुपर्ने थियो। अनि त्यहाँनिर चाहिँ एकजना आमा, मैले आमा नै भने उहाँलाई म अत्यन्तै रेस्पेक्ट गर्छु, किनभने मलाई थाहा छैन उहाँको हो के हो भन्ने कुरा मलाई थाहा छैन, तर उमेरका हिसाबले मेरो आमाको उमेरको भएको नाताले गर्दाखेरि आमा नै भने मैले। मेरो के अरे चिन्जानी छैन उहाँसँग, त्यत्रो चिन्जानी। धरानबाट गाडी चढ्नु भयो है, धरानबाट गाडी चढ्नु भयो। सायद उहाँसँग कोही पनि थिएन, बिरामी पनि हुनुहुन्थ्यो, जेब्रामा निकै ठुलो गरुङको जेब्रा पनि थियो। अनि मलाई के लाग्यो भने, आमा तपाईँ कहाँ जाने? हामी जबकि हाम्रो उहाँ शङ्खसभा चैनपुर कताको मान्छे हुनुहुन्थ्यो है, यहाँदेखि हामी हिलेसम्म गाडी चढ्नु जानुपर्ने हुँदै हिलेमा भेट भयौँ। अनि भेट भएपछि आमालाई मैले त्यहाँबाट गाडीमा चढाइसकेपछि आमा र म गफ गर्दै गर्दै धरान पुग्यौँ। हाम्रो सिट एउटै थियो। अनि के अरे उहाँ चाहिँ अहिले हामीले भनिरहेको के अरे उच्च जातकै उच्च थरकै मान्छे हुनुहुन्थ्यो, यसरी भन्नु। अनि सँगै गयौँ। उहाँले धनकुटाको एउटा बस स्ट्यान्ड छ त्यहाँनिर, काँक्रा ल्याउन बाबु खाम भनेर भन्नुभयो। आमा जस्तो मान्छेले आग्रह गरिरहँदाखेरि मैले काँक्राको चिरा ल्याएर चाहिँ आमालाई दिएँ, आमाले खानुभयो। र अनि हामी धरान पुग्यौँ। धरान पुगिसकेपछि धरानमा उहाँको त्यो जेब्रा निकै गरम थियो। अब हामीले धरानबाट फेरि गाडी अर्को फेर्नुपर्ने हुन्छ विराटनगर जानका लागि। हामी दुवैको गन्तव्य विराटनगर नै थियो। उहाँको चाहिँ छोरी पढ्न बस्नु हुँदो रहेछ विराटनगरमा, उहाँलाई चाहिँ केही सामानहरू लिएर जानुभएको होला सायद छोरी भेट्न। इन्टरनल रूपमा त्यतिखेरसम्म चाहिँ केही चिन्जानी हाम्रो चाहिँ छैन। अनि जब धरानबाट उता चढ्यौँ, अनि धरानबाट उता चढिसकेपछि इटरी कटिसकेपछि चाहिँ अनि आमाले भन्नुभयो, बाबु के थरी भन्नुभयो। हेर्नुहोस्, पहिलो प्रश्न आमा। अनि आमा म दमाई हुँ भनेर भने, किनभने त्यो परियार हुँ भनेर भन्दा अथवा मेरो थर एउटा मेरै के अरे थर पनि हुन्छ, त्यो मेरो थर भन्दाखेरि उहाँलाई के होला भन्ने नबुझ्नु होला भनेर मैले दमाई हुँ भनेर भन्दाखेरि उहाँको त्यो फेसियल एक्सप्रेसन यस्तो देखेँ राम सर, त्यसले मलाई बडो दुःख। अनि मैले हिलेबाट उहाँको जेब्रा उचालेर गाडीमा लगाएको थिएँ। त्यो गाडी फेरि धरानमा गयो, धरानबाट पनि उहाँको जेब्रा उचालेर मैले अर्को गाडीमा सिफ्ट गराएँ। त्यो सिफ्ट गराउँदाखेरि पनि चाहिँ उहाँले केही भन्नुभएको छैन। र पछि गएर चाहिँ विराटनगरमा जब उत्रिने बेलामा मैले दमाई भन्ने बित्तिकै त अलिकति पन्सिहाल्नु भयो है। अनि त्यसपछि विराटनगरबाट जब चाहिँ त्यो जेब्रा मैले धरानबाट म आफैले चढाएको जेब्रा, त्यो जेब्रा मैले उतारिदिन खोज्दाखेरि नै बाबु म आफै उतार्छु, म सक्छु
बाबुले पर्दैन पर्दैन गरिदिनु पर्दैन भन्दाखेरि यही दुईटा मान्छे भेट्यो। त्यो रोशन जसले बोल्नै पाएको छैन, द माई माउथ भन्नै पाएन, द माई आँखा भन्नै पाएन, र जब रोशन दमाई भयो, दमाई भएपछि झन् भन्न पाएन। रोशन सर, यो पीडादायी घटना सम्झाउनु भयो तपाईँले। यस्ता धेरै चिजहरूले चाहिँ जन्माएको कविता हो दमाई। यो एउटा एक्सिडेन्ट थियो, एउटा घटना थियो भन्ने यस्ता थुप्रा छन्। तपाईँलाई मैले भनिराख्दाखेरि त यी थुप्रा छन्। अब ती समयको कालखण्डमा आउँदै जाँदा भन्दै जाउँदा एकदम सर, एकदम कविताको जुन किसिमले तपाईँको कविताहरू सृजना भइराखेका छन्, जुन गहिराइमा पुगिराखेको छ, यो सानोतिनो अनुभव र तपस्याले त पक्कै निस्किँदैन। तपाईँ त्यत्तिकै त यो कविता तपाईँबाट निस्किएको छैन भन्ने त यसै पनि बुझिन्छ। र झन् तपाईँको जुन सूचनाहरू तपाईँले दिनुभएको जानकारी जुन भन्नुभएको छ त्यसको आधारमा त झन् यो एकदम पीडादायी नै तपाईँले अहिले घटना सुनाउनु भयो। म अर्को प्रश्न एउटा सरलाई राख्न चाहेँ। जस्तो तपाईँले 7 कक्षामा पढ्दाखेरि, अघि मैले अलिकति सुरुमा पनि भने, सरसफाइ कविता लेख्नुभयो, त्यसपछि 9 कक्षामा पढ्दाखेरि म अनुभवी डाक्टर भन्ने कविता लेख्नुभयो। त्यो एउटा स्थान पनि त्यसले प्रतियोगितामा एउटा आफ्नो स्थान पनि त्यसले हासिल गर्यो। त्यसपछि 61-62 मोटामोटीको समयसम्म तपाईँ कतै न कतै साहित्य कार्यक्रममा देखिनु भएको कुरा तपाईँले गर्नुहुन्छ। र बिचमा एकैचोटि तपाईँले त्यो राष्ट्रिय कविता प्रतियोगितामा कविता पठाइसकेपछि रोशन परियार धनकुटा भनेर जुन किसिमको नाम आयो, त्यसपछि को हो भनेर खोज्ने काम पक्कै पनि भयो। यो बिचको जुन तपाईँ 61 देखि 71 सम्मको जुन ग्याप छ, त्यो ग्यापमा त पक्कै पनि तपाईँ त्यत्तिकै बस्नु भएन, किनभने तपाईँले भन्ने गर्नुभएको अहिले 71 साल पछाडिका कविता मेरो छोटो समय भन्नुभएको छ। यो जुन किसिमको कविता आइराखेको छ त्यो 4-5 वर्षको साधनाबाट निस्किने कविता पक्कै होइन। अनि तपाईँ खासमा चाहिँ गर्दै के हुनुहुन्थ्यो यो बिचको 10 वर्षमा? निकै पछाडि है, अब कति 10-15 वर्ष अगाडि फर्किनु पर्ने अवस्था। सरले भनिराख्नु भएको त्यो विद्यालय स्तरमा आफूले अध्ययन गरिराख्दाखेरि चाहिँ मैले सरसफाइ कविता लेखेर जिल्ला स्तरमा तेस्रो भएको थिएँ भने विद्यालय स्तरमा त्यो म अनुभवी डाक्टर भन्ने कविता लेखेर प्रथम भएको थिएँ। त्यो एउटा समय थियो। त्यसपछि मैले जब पढिसकेपछि त्यो त्यहाँ पढिसकेपछि मैले फेरि त्यहाँ काम गर्ने अवसर पाएर मैले 4 वर्ष त त्यही नै काम गरिहालेँ है। त्यहाँ काम, त्यो जुन विद्यालयमा मैले पढ्दै थिएँ त्यहाँ पढिसकेपछि लगभग 59मा मैले त्यहाँ 12 पास गरिसकेपछि चाहिँ पारिवारिक वातावरणले पनि चाहिँ मलाई एउटा सानोतिनो काम गर्नुपर्छ तैँले भन्नतिर चाहिँ गजगज्याइरह्यो। अनि स्कुलमा पढ्दाखेरि पनि चाहिँ भनौँ न टप 3 होइन, प्रथम द्वितीय तृतीय भन्दा पछाडि नपुगेको म त्यही 3टा पोजिसनमा बसेर पढिरहेको मान्छे 12 कक्षा सकिसकेपछि मैले त्यहाँ काम गर्ने अवसर पाएँ, स्कुलमा काम गर्ने अवसर पाएँ। त्यो काम गरिराख्दाखेरि लगभग मेरो 59 देखि 60, 61, 62, 63 लगभग 62, 61, 62 त्यतिकै सकिगयो 4 वर्ष। अनि त्यसपछि चाहिँ म त्यहाँ पीडा छ एउटा मेरो पारिवारिक अवस्थाले गर्दाखेरि म त्यो जागिरमा कन्टिन्यू हुन सकिनँ भने त्यहाँबाट चाहिँ फेरि मलाई त्यो जहाँनिर मैले काम गरिरहेको विद्यालय हो त्यहाँ फेरि म बाँधिएको अनुभव एकदम कसेको, त्यो स्वतन्त्रता नै नभएको चाहिँ मैले फिल गरेँ। जस्तो कि यही दमाई कवितामा जस्तो त्यहाँ बस्ने एउटा शिक्षक एउटा मान्छे हो भने त्यो शिक्षकभित्र फेरि रोशन परियार अथवा दमाई नाम गरेको अर्को मान्छे भइदियो। यस कारणले गर्दा मलाई बहुत सकस भयो त्यहाँ काम गर्न। त्यसपछि म त्यहाँबाट निस्किएपछि अनि चाहिँ मैले म परदेश लागेको हुन्छ, परदेश लागेको छु। त्यो बेलामा लगभग 8-10 वर्षको समय हो। अब यो कविता त मैले कहाँ छोडे त्यतिखेरै छोडिहाल्यो। मैले कविता छोडे नै भनौँ न, लेखेकै थिइनँ। जब परदेश गएँ, परदेश गइसकेपछि चाहिँ अनि त्यो बिचमा आएर परदेशमा चाहिँ लगभग 2-4 वर्ष बसिसकेपछि त्यहाँका अनुभवहरूले चाहिँ मलाई बहुत लेख्न चाहिँ प्रेरणा दियो। परदेशमा मैले लेखेर कविता नै लेख्ने भन्ने होइन, परदेशमा बस्दाखेरि धेरै गजलहरू लेख्ने काम गरेँ। मैले यो भुल्नु हुँदैन, म एउटा गजलको पृष्ठभूमिबाटै आएको मान्छे हुँ। मैले ससम्मान गजललाई यसरी भन्दछु। भलै मैले पछिल्लो चरणमा आएर मैले गजल लेख्न सकिनँ, त्यो आफ्नो कुरा भयो। तर यो बिचमा चाहिँ म बिचट्टै कविता लेख्न छोडेर परदेश जाने अनि घरायसी कुराहरू हेर्ने मेरो अवस्थाले एकदम त्यो नै मलाई त्यतैतिर मात्रै फोकस गरेँ।
अनि त मैले पछि गएर परदेशबाट आइसकेपछि पनि ओहो परदेशमा पनि त्यो लुटपाट हत्या हिंसा। तपाईँलाई एउटा घटना सुनाऊ। मलेसियामा बस्थेँ। मलेसियाको सालम सेलेङ्गर भन्ने ठाउँमा 16 सेक्सनमा म बस्थेँ। 16 सेक्सनको पानासोनिक कम्पनी भन्ने जापानिज कम्पनीमा म काम गर्थेँ। त्यो जापानिज कम्पनीमा चाहिँ त्यहाँबाट काम गर्दाखेरि त्यो कम्पनीमा काम गर्दा हामी नेपालीहरू एउटा ब्याङ्कमा चाहिँ आफ्नो तलब आइसकेपछि घर खर्च पठाउन दसैँको मुखमा जाँदाखेरि हाम्रा 4 जना साथीहरू लगायत म पनि पिटिएको चाहिँ त्यो अनुभव मसँग छ। मजाले पिटिएका छौँ हामी, किन सर के कुटिएका रहेछ छौँ। त्यस्तो कारण के रहेछ? त्यहाँ चाहिँ त्यहाँका चाहिँ तामिलहरू भन्ने एक प्रकारका त्यहाँ समुदायहरू रहेछन्। तिनीहरू चाहिँ यसरी नै अब पैसा हाल्न जाँदैछ नै नेपालीहरू भन्ने कुरा अघि थाहा पाउँदा रहेछन्। अनि हामी पैसा ब्याङ्कमा हाल्न जाँदाखेरि बाटैमा हामीलाई चाहिँ मोटरसाइकलमा आउने, हेलमेटले प्रहार गर्ने, अनि ठुला ठुला टक्कुहरू देखाउने, ठुला ठुला त्यो हतियारहरू देखाउने, अनि पैसा लुट्ने भन्दा पैसा हुनेको क्यासै लुट्ने, नहुनेको ब्याङ्क कार्ड जुन हुन्छ त्यो ब्याङ्क कार्ड चाहिँ लुटेर त्यसको त्यो ब्याङ्क कार्डको फेरि आफ्नो पासवर्ड हुन्छ, त्यो पासवर्ड चाहिँ दिनुपर्ने। यदि दिएन भनेदेखि चाहिँ त्यो मर्यो। त्यो मैले मेरै आँखाले देखेर आएको कुरा हो, म नाइ भन्नै सक्दिनँ। ती घटनाक्रमले गर्दाखेरि चाहिँ किन हुन्छ मान्छेमा यस्तो? मलाई यही कुराले चाहिँ खाली पिरोले अहिले पनि मलाई पिरोलिरहेको भनेको मान्छेले जित्नै पर्ने चाहिँ किन त? यो शरीर त एक दिन जान्छ त। मलाई त्यही कुराले दुख्ने, खाली पनि दुख्ने। किन मान्छेको यो प्रवृत्ति हुन्छ? लुटपाट नै गर्नुपर्ने, कुट्नै पर्ने। आखिर जस्तो रोशन परियारलाई हात खुट्टा दिएको छ त्यस्तै राम अविकास सरलाई पनि दिएको छ, या त एबिसिडी अरू मान्छेलाई पनि दिएको छ हैन? सबैसँग उस्तै खालको चाहिँ के अरे जोस जाँगर, उसै खालको चाहिँ काम गर्ने क्षमता हुन्छ त। आफू अनुसारको काम जहाँ पनि पाइन्छ, गर्न सकिन्छ त। तर यसरी लुट्नै पर्ने, हत्या हिंसै गर्नुपर्ने कारण के छ? किन गर्छन् यसरी मान्छे? भने त्यो कुरालाई एकदम मैले आफ्नो प्रत्यक्ष देखेर भोगेर सर यतिखेर भन्दा त यो अप्ठ्यारो होला। मै पनि ६३,००० लुटिएको माथि पर्छु, एउटा म पनि। त्यो घटनाहरूले पनि यो 6 वर्षमा के अरे 72 सालदेखि तैँले 77 सालसम्म यो लेखिराख्दाखेरि यो बिचको पक्का तपस्याले तँ यस्तो भएको होइन, यसरी कविता लेखिरहेको होइन, सरले भनिराख्दाखेरि ती सबै अनुभवहरूले मेरो मनसँग अन्तर्संवाद गरेर मैले कहाँ पोखौँ, कसलाई भनौँ? म यति साह्रो पीडित भइसकेको छु, म दुनियाँदारी देखेर यति साह्रो गलेको छु, म कहाँ गएर बिसाउँ? खै मैले बिसाउने ठाउँ भन्दा मैले रोजेको, ससम्मान एकदम प्रिय ठानेर रोजेको विषय विधा हो कविता। एकदम धन्यवाद सर। अब यतिखेर फेरि एउटा कविता सुनौ, अनि मसँग अझै पनि थुप्रै जिज्ञासा छन् सर तपाईँलाई सोध्ने। हस् सर, ठिक छ सर, म ऐठन भन्ने कविता सुनाउँछु। कति न अग्लो हुन्छ भनेर आफै माथि चढेर हेरेको जिन्दगी आफूभन्दा हो त्यो देखि। कति न अग्लो हुन्छ भनेर आफै माथि चढेर हेरेको जिन्दगी आफूभन्दा हो त्यो देखियो। साह्रै होचो पो हुँदो रहेछ भनेर अलिकति झुकेर हेरेको जिन्दगी अरूभन्दा थोरै अग्लो पनि देखियो। समुद्र जस्तो विशाल हुन्छ भनेर आँसुसँगै खसेको जिन्दगी शीतको थोपा टल्किएपछि खुसी देखियो। आहा, खुसी नै त रहेछ नि जिन्दगी भनेर ओठबाट हाँसेको जिन्दगी भोक निल्न नसकेर सास अड्केको पनि देखियो। हदै हलुङ्गो हुँदो रहेछ भनेर काँधमा बोकेको जिन्दगी घाटमा पुर्याएपछि सासको औकात पनि देखियो। आगो त रहेछ नि जिन्दगी भनेर चितामाथि जलेको जिन्दगी, आगो त रहेछ नि भनेर चितामाथि जलेको जिन्दगी खरानी जस्तो धुलो देखियो। नाथे हावाले उडाउने धुलो भनेर पानीमा बगाएको जिन्दगी ओह्रालो बग्दा बग्दैछ।
सकिनु नै त रहेछ नि जिन्दगी भनेर सिरान माथिको फोटो हेरेको, जिन्दगी त फेरि फोटोमा पो बाँचिरहेको देखियो। अरे जिन्दगी कहिले मर्दैन त भनेर यसो ढोका खोलेर हेरेको, जिउँदाहरूको जिन्दगी त पखेटा काटेर पालेको पन्छी जस्तै देखियो। अरे जिन्दगी कहिले मर्दैन त भनेर यसो ढोका खोलेर हेरेको, जिउँदाहरूको जिन्दगी त पखेटा काटेर पालेको पन्छी जस्तो देखियो। मलाई डर लाग्यो जिउँदाहरूको जिन्दगी देखेर। मैले चुपचाप ढोका बन्द गरेँ, किनकि म सुतेको चिहानभित्र यस्तो खतरनाक ऐठन कहिले पनि भएको थिएन। वाह, धन्यवाद सर। एकदम सुन्दर सुन्दर। यो कविताको अन्त्य चाहिँ जुन किसिमले उठान भइराखेको थियो यता पुग्ला भन्ने सोचिएकै थिएन। गजब सर। मैले थोरै अलिकति सरलाई एउटा जिज्ञासा के राख्न चाहेँ भने फेरि अर्को, सरको कविता वाचनबाट अगाडि बढ्दै बढ्दै कविता पर्फर्मेन्समा पुग्छ सर। कविता वाचन र कविता पर्फर्मेन्स त्यसलाई प्रस्तुत गर्नुमा चाहिँ के फरक होला सर? तपाईँ त्यो कविताको शब्दको भावलाई समातेर आवाज त्यो किसिमले निकालिदिनुहुन्छ कुनै कुनै ठाउँमा, यो के भित्रैबाट आफै आउँछ या सरले त्यो फिलिङ्स दिनुभएको? एकदम राम्रो प्रश्न गरिदिनु भयो। मलाई यो कुरा कहाँ भनौँ लागिरहेको कुरा ठ्याक्कै तपाईँले सोधिदिनु भयो, कस्तो खुसी लाग्यो। यो कस्तो भन्दाखेरि मैले जे कुरा लेख्छु ती शब्दहरू यति सम्मानित हुन्छन् मेरा लागि, म ती शब्दहरूलाई सम्मान गरेर वाचन गर्न चाहन्छु। म पर्फर्मेन्समा पुग्छु यो कुरा चाहिँ मलाई थाहा हुँदैन, तर म ती शब्दहरूलाई चाहिँ यति सम्मान गरेर उनले कुन हावभाव र कुन सन्देश दिन, कुन चाहिँ आभास दिन गराउन खोजिरहेका छन् त्यो आभास चाहिँ गर्छु म। त्यो शब्दलाई छामेर त्यो शब्दले भन्न खोजेको के, त्यो अक्षरले बोल्न खोजेको के, त्यो वाक्यमा के चिज छ त्यो चिज चाहिँ म आफूभित्र पहिले लिन्छु र त्यसलाई तपाईँसम्म पुर्याउँछु सर। यस्तो छ, म शब्दलाई छामेर एकदम त्यो शब्दको मर्म छामेर वाचन गर्छु सर। सुन्दर सर। अब म अर्को कुरामा गएँ। अर्को पनि मेरो एउटा जिज्ञासा छ तपाईँलाई। तपाईँ अघि पनि थोरै कुरा गर्नुभयो, हारेर बाँच्नुमा मलाई आनन्द आउँछ, जित्नै पर्छ भन्ने छैन भने विदेशको एउटा घटनाको बेला पनि थोरै सम्बन्ध जोड्नुभयो। र तपाईँको म स्वास्नै भन्ने कवितामा त्यहाँ चाहिँ त्यो चाहिँ फेरि हारेकाहरूले उठ जित्नुपर्छ, लड्नुपर्छ, हारेर कति बस्ने भन्ने कवितामा तपाईँको त्यो आदर्श आइराखेको छ। तर तपाईँ आफू चाहिँ म हारेर बाँच्ने मान्छे भन्दै हुनुहुन्छ, यो अलि मिलेन भने विरोधाभास आएन सर? यो यहाँ चाहिँ मैले धेरै बोल्नु नपरोस् म नै चाहन्छु। यो सरको जिज्ञासा त सही नै छ। मैले भन्नै पर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने, हारेर बाँच्ने त रोशन पो हो त, रोशनको स्वभाव पो हो त। रोशनले दुनियाँलाई हार भनेर त सिकाउँदैन नि त। म पो हारेर बाँच्न जाने त। मलाई ती कालखण्डहरूले, ती घटनाहरूले मलाई हार्न बाध्य बनायो नि त। नभए त एउटा कुरा तपाईँलाई मैले यति भनिराख्दाखेरि यसको गलत अर्थ नलागोस्, एक बेला म पनि के अरे तातो खुन उमालेर हिँडेकै मान्छे हो नि, होइन सर? तर मलाई त्यो पटक पटक मैले त्यही कुरा उठाइरहेको छु, त्यो दमाईमा दुईटा पात्र भए जस्तै मलाई पटक पटक ठाउँमा चाहिँ त्यसरी म चोइटिएको छु, टुक्रेको छु, दुखेको छु। सामाजिक रूपमा साथीहरूको के अरे घुलमिलमा, साथीहरूको चाहिँ समूहमा म हरेक पटक हरेक ठाउँमा त्यसरी लुटिएको, त्यसरी दुखेको छु भने मैले सबैलाई त्यसै गर्नुहोस् भनेको होइन। हारेर बाँच्नु रोशन परियारको निजी स्वभाव हो भने रोशन परियारले सबैलाई हारेरै बाँच्छ चाहिँ भन्दैन। मैले तपाईँलाई यसैमा के जोडेँ भने, यसो भनौँ रोशन परियारले जिन्दगीका यति पीडाहरू भोगे, यी भोगेका पीडाहरूले चाहिँ रोशन परियारलाई हारमा बाँच्ने अभ्यस्त बनायो। तर रोशन परियारको अवचेतनमा रहेको ती चिज प्रतिको विद्रोह चाहिँ अहिले कवितामा निस्क्यो, यसरी म बुझौँ? जरुर त्यो एउटा शालीन विद्रोह हो। म भित्र त्यो विद्रोह नै नभएको होइन, म भित्र चरम विद्रोह छ, तर त्यो भुसको आगो जस्तो कवितामा निस्क्यो। रोशन सरलाई अब
अर्को मेरो एउटा कुरा अघि थोरै तपाईँले सङ्केत पनि गर्नुभयो, निराश, रोशन परियार निराश, र निराशको व्याख्या पनि गर्नुभयो उहाँले, कुनै समयमा राख्ने गर्नुभएको निराश र रोशन परियार निराशलाई रोपनी भन्ने टाइटलबाट पनि उहाँलाई चिनिने गर्नुहुन्थ्यो, जो कुरा अलिकति अगाडि उहाँले पनि सङ्केत पनि गर्नुभयो। त्यतिखेरका दुवै कविता तपाईँका प्रतियोगितामा स्थान हासिल गरेका कविता भए। हजुर कविता त्यत्तिकै त स्थान हासिल गर्दैन, भन्नुको अर्थ कविता कमजोर भएर स्थानमा त पुग्दैन। कवितामा शिल्प कला यी बनी बनाऊ चिज भन्दा पनि कविता चाहिँ हृदयबाट लेखिन्छ र भाव चाहिँ सबभन्दा बढी शक्तिशाली हुँदो रहेछ भन्ने अर्थ निकाल्न सक्छु सर मैले? सहमत यस मानेमा पनि छु कि त्यो बेलामा चाहिँ 71 सालमा त्यसरी सर्वोत्कृष्ट 5 मा परिसकेपछि 72 सम्मको टाइम पिरियडमा चाहिँ एकदम खुरुरु कविता लेख्ने खुरुरु कविता लेख्ने अनि बेग लेखिया छ र फेरि म पहिलोचोटि त्यसरी 10-12 वर्षको ग्यापमा त्यसरी म कविता प्रतियोगितामा गएर छनौट भइसकेपछि त्यहाँका अध्यक्ष ज्यूले पनि चाहिँ भगवती आचार्य ज्यू त्यहाँका प्रेसिडेन्ट अध्यक्ष हुनुहुन्थ्यो साहित्य विज्ञान प्रतिष्ठानका। अनि हामीले 72 सालमा चाहिँ यो धनकुटेली काव्यतारा, धनकुटेली बालतारा, झापाली काव्यतारा, झापाली बालतारा साहित्य विज्ञान प्रतिष्ठानकै ब्यानरमा शाखा खोलेर धनकुटा र झापामा यो कार्यक्रम हामीले गर्यौँ। अनि सगोत्री आचार्यज्यूको उहाँको चाहिँ एक खालको सोच के रहेछ त भन्दाखेरि सर्वोत्कृष्ट 5 मा परेका कविहरूको कविता सङ्ग्रह चाहिँ त्यो राष्ट्रिय कार्यक्रम गरेर त्यहाँनिर नै विमोचन गराउने भन्ने उहाँको चाहिँ एक खालको अहिले चाहिँ मलाई के लाग्छ भने दबाब पनि रहेछ त्यो है, दबाब पनि रहेछ। यसरी पनि मैले भन्न डराउनु हुँदैन, त्यो दबाब रहेछ। यसकारण पनि मैले कविता खुरु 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 लेखिरहेँ, किनभने मैले अरू त पढ्नै पाइनँ। 72 सालको प्रारम्भबाट मैले लेख्न सुरु गरेको, अरू त मैले पढ्नै पाइनँ। अब त्यो दबाबले गर्दाखेरि चाहिँ ओहो मैले त कविता लेख्नु पर्ने छ भनेर म यता खुरु खुरु कविता लेख्न थालेँ। मेरो कविता कमजोर भएको मलाई नि थाहा भयो। अनि पछि गएर त्यो 73 सालको असारमा मेरो सियुको दूरबीन विमोचन भएको, के अरे काठमाडौँमै विमोचन भएको। त्यतिखेर धनकुटेली काव्यतारा बालतारा 10 जना अनि झापाली काव्यतारा बालतारा 10 जना उहाँ काठमाडौँ लगेर उपराष्ट्रपतिज्यूको हातबाट चाहिँ सम्मानित पुरस्कृत गर्दै गर्दा सियुको दूरबीन पनि त्यतिखेर विमोचन भएको। यो मानेमा पनि त्यो दबाब ज्यादा भएर कविताहरू शिल्पका आधारमा सरले भने जस्तो भावको आधारमा चाहिँ एकदम कमजोर रहे, यो कुरा स्वीकार गर्छु। रोशन सर फेरि अर्को एउटा कविता सुन। यहाँ बाका विषयमा थुप्रै कविताहरू लेखिएका छन्। मैले जब जब म शब्दमा मेरा बा भन्ने कविता सुनाउँछु तब मलाई मेरो ठ्याक्कै यो शब्दमा मेरा बा भन्ने नाम दिने बित्तिकै आदरणीय कवि निराश शर्माज्यूलाई सम्झिन चाहन्छु। सम्झिहाल्छ बाको बा कविता भनेपछि तपाईँको बा कविता चाहिँ निराश शर्माको बा कविता भन्न पछाडि हो लेख्नुभएको? होइन, निराश शर्माले चाहिँ मैले नि लेखेको रहेछु, उहाँले लेख्नु भएको रहेछ। अनि पछि हामी जोडिएपछि चाहिँ उहाँको बा कविता त कति धेरै माथि, कस्तो राम्रो है, धेरैजनाले हेरिराख्नु भएको, मन पराइराख्नु भएको। युट्युबमै पनि भ्युवर्सहरू त्यति बेला 2 वर्ष अगाडि नै हेर्दाखेरि पनि चाहिँ 6.5 लाख भ्युवर्स भइसकेको होइन, त्यो थियो। अनि मैले चाहिँ त्योभन्दा लगभग अगाडि नै लेखेको रहेछु। शब्दमा मेरा बा, यो अलिकति मैले शाब्दिक कविता लेख्न खोजेको हुँ सर, यसलाई प्रस्तुत गर्छु। पहिलोचोटि बाले बा भन्न सिकाउँदा आ पनि सँगै आउँदो रहेछ। पहिलोचोटि बाले बा भन्न सिकाउँदा आ पनि सँगै आउँदो रहेछ। आमाले त्यही आ को पछाडि मा थपिदिन् र आफ्नो र बाको सम्बन्धका बारेमा मलाई व्याकरण सिकाए। मलाई भाषा सिकाउने मेरा बा भाग्य विधाता। मनमा आशा र खुसीको सुइँको पाउने आमा अन्तर्यामी हुन्। भाषाकी ज्ञानी हुन्, अक्षरहरूकी जननी पनि हुन्। बाको शब्दकोशबाट आ हटेन। आको पछाडि कहिल्यै मा छुटेन।
मलाई शब्दकोशमा भएका तिनै बा आमा शब्दको शालिगमा प्राण भरेर जगाउनु छ, बिउताउनु छ, अनि एउटा युगको गरिमा बाको काँधमा चढाउनु छ, अनि एउटा युगको महिमा आमाको काखमा हुर्काउनु छ। आऊ सभ्यता र शिष्टताका शालीन अक्षरहरू बाहा जोडेर मित लगाउन चाहन्छु म तिमीसँग। मेरा बाले थप्पड लेख्न जानेन, मेरा बाले थप्पड लेख्न जानेनन्, तर सयौं पटक खाएका छन् अघाउने गरी, गरिबीको नाममा, मजदुरीको काममा। अनि आफूसँग भएको इमानको भारी बोक्दा बोक्दा गरुङ्गो भएपछि इमानको यी झिकेर उसैलाई दिए जसले थप्पडको पछाडि त्यही यी थपिदियो र दुनियाँलाई बजाउन सिकाए। थप्पड। हजुर। तैपनि 10 औँलाको जदौमा उसैको भलो चिताउँदै आफू दुब्लो शरीर घिसारेर लर्खरिँदै राति मेरो कापीसम्म आइपुगे र सोधे मलाई, इमानको यी हराएपछि के बाँकी रहन्छ छोरा? मैले मान भन्न नपाउँदै मान बहादुर लेख्न लगाए। मैले हतार हतार लेखिदिएँ जो मेरा बाको आफ्नै नाम। मैले मानको अगाडि सम थपिदिएँ। म छोरो हुँ। मैले मानको अगाडि सम थपिदिएँ र हराएको यीलाई बहादुरको पछाडि जोडी। मैले मानको अगाडि सम थपिदिएँ र हराएको यीलाई बहादुरको पछाडि जोडिदिएँ, जसलाई हार्दिकताले अभिनन्दन गर्न चाहन्छु म अहिले पनि सम्मान बहादुरको। नाम्लाको पाताले थेप्चिएर ठसठसी गनाउने पसिनाले छ्याप्पै भिजेको, नाम्लाको पाताले थेप्चिएर ठसठसी गराउने पसिनाले छ्याप्पै भिजेको मेरा बाको पेवा टोपीको पसिनाबाट प निकाले अनि सिनालाई सडाइदिए। रगतको रातो रङमा चुर्लुम्म डुबेर मेरो शिरमाथि अग्लिन आएको मेरा बाको पेवा टोपीको रगतबाट र निकाले अनि बाँकी रहेको गत कहिले वर्तमान बन्न सके। मैले भोगेको झुपडीबाट पसिनाको प अनि रगतको र मिलाएर जे बन्छ, मैले भोगेको झुपडीबाट पसिनाको प अनि रगतको र मिलाएर जे बन्छ, अबको शब्दकोशबाट मेरा बाको गरिबीलाई 1 शताब्दी पर फ्याँक्न बाँकी छ। देऊ न अक्षरहरू उधारोमा प्रिय, मैले बाको 1 हरफ जिन्दगी लेख्न बाँकी छ। सुन्दर, अत्यन्त शक्तिशाली कविता सर। बालाई फरक तरिकाले र व्याकरणसँग तपाईले जुन खेल्नु भएको छ, यो कविता सुन्दाखेरि आनन्द तपाईको आवाज छँदैछ। जब यो टेक्स्टमा पढिन्छ यसले फेरि अर्को पक्कै पनि आनन्द थप्छ, मलाई त्यस्तो लाग्छ सर। म अलिकति फेरि अघि तपाईले आफ्नो पेशा, आफ्नो कर्म र कविको कर्तव्य सृजना गर्ने भन्ने कुरा जोड्दै गर्दाखेरि तपाईले भन्ने गर्नुभएको मलाई 5 वटा प्यान्ट सिलाउन या चौबन्दी सिलाउन या कमिज सुरुवाल सिलाउन भन्दा एउटा कविता लेख्दा मलाई आनन्द आउँछ कर्म,
र कविता लेख्नु आदर्श, तपाईँ कर्मबाट भागेर आदर्शतिर अगाडि बढ्न खोज्नु भएको हो? पक्कै होइन सर। कर्मबाट भागेर आदर्शमा जानै सकिँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ, कर्मलाई उत्तिकै सम्मान छ। मैले नयाँ के गरेँ? म कर्मबाट भागेर आदर्शमा जानै सक्दिनँ, किनभने आदर्श मात्रै छाट्न थाल्यो भनेदेखि भोलि मुखमा माड लाग्दैन। म पनि त्यही मान्छे हो जुन समुदायमा हरेक मान्छेले कर्म गरिरहेका हुन्छन्। मेरो कर्म हो, ससम्मान म त्यो कर्मलाई चाहिँ नमन गर्छु। तर मलाई घोचिराख्ने अर्को कुरा चाहिँ के हो भन्दाखेरि, यो जिन्दगीको यो समयसम्मको, यो वर्षसम्मको रोशनको आयुसम्म रोशनले नयाँ के गर्छ? गोलो कविता सर, एउटा फरमाइस। गोलो कविता सुनाउँछु। परदेशी फर्किन्छ भनेर हिँड्ने साइतमा प्रियतमाले खुवाएको सेलरोटी गोलो थियो। परदेशी फर्किन्छ भनेर हिँड्ने साइतमा प्रियतमाले खुवाएको सेलरोटी गोलो थियो। पसिना नै प्रसिद्धि हो भनेर आँगनमा खेल्दै गरेको, पसिना नै प्रसिद्धि हो भनेर आँगनमा छोराले खेल्दै गरेको थोत्रो जुराफको भकुण्डो पनि गोलो थियो। साँझको रक्तिम क्षितिजमा रगतको डल्लो जस्तो गोलो घामलाई साक्षी राखेर, साँझको रक्तिम क्षितिजमा रगतको डल्लो जस्तो गोलो घामलाई साक्षी राखेर प्रियतमाले फिर्ता गरेको औठी पनि गोलो। भगवानहरू भोकाउँछन् भनेर दैलो दैलोमा भोजन माग्ने, भगवानहरू भोकाउँछन् भनेर दैलो दैलोमा भोजन माग्ने कमण्डलुको मुख पनि गोलो थियो। असिनाको गोलै ढिक्काले चुटिरहेको दिदीको लासकै छेउमा उभिएर, असिनाको गोलै ढिक्काले चुटिरहेको दिदीको लासकै छेउमा उभिएर भिनाजुले जुदाइरहेको पर स्त्रीको आँखा पनि गोलो। गोलो हुनु भनेको त बा छुटेपछि आमाको हातको चुरासँगै रहरहरू फुट्नु जस्तो रहेछ। गोलो हुनु भनेको त बा छुटेपछि आमाको हातको चुरासँगै रहरहरू फुट्नु जस्तो रहेछ। बचपनमा छुटेको बच्चाको गुच्चासँगै रहरहरू उमेरहरू गुड्नु जस्तो रहेछ। प्रेमिकाको मन जस्तो डुल्नु पनि रहेछ, दिदीको लासले जस्तो दुख्नु पनि रहेछ, भगवानको भोक जस्तो कहिल्यै नघाउनु पनि रहेछ। साँच्चै साँच्चै गोलो हुनु भनेको त एक ठाउँमा अडिन नसक्नु रहेछ। जस्तो कि गोलो जुन आकाशमा हिँडेपछि गोलै पृथ्वीका अग्ला मान्छेहरू, जस्तो कि गोलो जुन आकाशमा हिँडेपछि गोलै पृथ्वीका अग्ला मान्छेहरू जुनकै वरिपरि गोलो बनेर घुम्नु पनि रहेछ। धन्यवाद सर, एकदम सुन्दर कविता। कवितामा कविता कति हुनुपर्ने, व्याख्या कति हुनुपर्ने? मैले भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि, कहिलेकाहीँ के हुन्छ भने कविता सकिएको ठाउँमा कवि सकिँदैन। जहाँ कविता तपाईँले सक्यो भनिराख्नु भएको छ, बा छुटेपछि आमाको हातको चुरासँगै रहरहरू फुट्नु जस्तै रहेछ भन्दा रामै अविकास सरले चाहिँ कविता सक्यो त्यहाँ भन्नुभयो। तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने कवि नसकिँदो रहेछ, त्यसलाई चाहिँ बोल्न पर्दो रहेछ। जस्तै कहिलेकाहीँ कविता सकिएपछि पनि कवि हावी हुन्छ। यो कवितामा तपाईँले भनेको कुरा सही हो, यहाँ कवि हावी भएको हुन सक्छ, रोशन परियार हावी भएको हुन सक्छ। हामी कार्यक्रम शब्द सृजनाको अन्तिम समयमा पनि आइसकेका छौँ। अब एउटा कविता सुनाउँ सर, अनि त्यसपछि हामी अन्त्यतिर प्रवेश गर्छौँ। इमानदारी त यो कविता लगभग म जस्तै छ भन्न मन पराउँछु। किनभने
यो कवितामा म अलिक धेरै हाबी भएको छु। भने नि अघि पनि भने सर मैले यो मनको अन्तर संवाद हो कि कहिलेकाहीँ आफू ज्यादा हाबी भइँदो रहेछ कि। अनि यी कुराहरू पनि नै अब साथीहरूले धेरैजनाले माया दिनुभएको पनि हो यो कवितालाई। अनि यो इमान्दारिता भन्ने एउटा कविता सुनाउँछु। चप्पल किनेपछि टेक्नुपर्छ भनेर सिकाइयो, टेकियो। फिता छिनेपछि गाँस्नुपर्छ भनेर सिकाइयो, गाँसियो। तर हिँड्नुपर्छ भनेर कहिले सिकाइयो र हिँड्न पनि जानिएन। चप्पल किनेपछि टेक्नुपर्छ भनेर सिकाइयो, टेकियो। फिता छिनेपछि गाँस्नुपर्छ भनेर सिकाइयो, गाँसियो। तर हिँड्नुपर्छ भनेर कहिले सिकाइएन र हिँड्न पनि जानिएन। जिन्दगी रित्तो गोजी जस्तो गरुङ्गो हुँदो रहेछ। जिन्दगी रित्तो गोजी जस्तो गरुङ्गो हुँदो रहेछ, जसलाई बोकेर हिँड्न नसकिँदो रहेछ, जसलाई हिँडाउने कुनै बाटो पनि नभेटिँदो रहेछ। बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, सिक्न खोजे। बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, सिक्न खोजे। बाँचुन्जेल टिक्नुपर्छ भन्ने लाग्यो, टिक्न खोजे। तर बिक्नुपर्छ भन्ने कहिले लाग्यो र बिक्न पनि चाहिएन। बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, सिक्न खोजे। बाँचुन्जेल टिक्नुपर्छ भन्ने लाग्यो, टिक्न खोजे। तर बिक्नुपर्छ भन्ने कहिल्यै लागेन र बिक्न पनि चाहिएन। जिन्दगी साझा बसको टिकट जस्तो होइन, जिन्दगी सिनेमा हलको टिकट जस्तो होइन, जसलाई च्यात्नकै लागि बेचिन्छ, जसलाई बेचेपछि जरुर च्यातिन्छ। बच्चा उमेरमा आफूलाई हाँस्न सिकाइयो, दिल खोलेर हाँसिए। व्यवहारिक उमेरमा अरूलाई हँसाउँदा हँसाउँदै आफ्नो त ओठको हाँसो नै सकियो। पहिले हाँसेर थाकिन्थ्यो, अहिले थाकेर हाँस्न सकिने। जिन्दगी चाइनिजले बनाएको चाबी जस्तै रहेछ। जिन्दगी चाइनिजले बनाएको चाबी जस्तै पनि रहेछ। जिन्दगी चाहिँ निजले बनाएको दाबी जस्तै पनि रहेछ, जसलाई खोल्नकै लागि बन्द गरिन्छ, जसलाई बन्द गरेपछि फेरि खोलिन्छ। मन हुन्छ महँगो भनियो, मन जोगाए। मुटु हुन्छ मूल्यवान भनियो, मुटु जोगाए। मन हुन्छ महँगो भनियो, मन जोगाए। मुटु हुन्छ मूल्यवान भनियो, मुटु जोगाए। आज जिन्दगी बहुत अभरमा पर्यो, आज जिन्दगी बहुत अभरमा पर्यो, आज जिन्दगी बहुत अप्ठ्यारोमा पर्यो। भएका एक जोडी मनमुटु बेच्नै पर्ने अवस्था भयो। मेरा एक जोडी इमान्दार मनमुटु किन्न न कुनै ग्राहक आयो, न कुनै दोकान थियो, न त कुनै भगवान भेटियो। मेरा ईमानदार मनमुटु कुनै आवेदन होइन, मेरा ईमानदार मनमुटु कुनै आवेदन होइनन्, मेरा ईमानदार मनमुटु कुनै आवेदक पनि होइन। यो अनुहार बिक्ने सहर हो, यहाँ अनुहारको भाउ हुन्छ। यो अनुहार बिक्ने सहर हो, यहाँ अनुहारको भाउ हुन्छ र सबैभन्दा बढी मुस्कान बेचिन्छ, जो सधैँ बेइमान हुन्छ। धन्यवाद सर। वाह, सुन्दर कविता सर। अन्तिममा एउटा प्रश्न सरलाई। हजुर। यतिखेर नेपाली साहित्यले, नेपाली साहित्य बजारले रोशन परियारलाई आरामसँग सुन्छ र पूर्ण रूपमा विश्वास गर्छ कवितामाथि। यो उचाइमा तपाईँ पुगिसकेपछि तपाईले आफ्नो ठाउँ धनकुटाको संस्कृतिलाई चाहिँ अब नेपालभरि पठाउन
के गरिरहनु भएको छ कविताको माध्यमबाट? यो प्रश्न चाहिँ कस्तो लाग्यो मलाई भन्नुहुन्छ भनेदेखि यो रोशनले भोगेको उमेर भन्दा जेठो प्रश्न लाग्यो मलाई। मैले यसरी बुझेँ, किनभने रोशनले ससम्मान नाम लिने व्यक्तिहरू हुनुहुन्छ। धनकुटाबाट आशिष मल्ल हुनुहुन्छ, धनकुटाबाट ममिला जोशी हुनुहुन्छ, धनकुटाबाट चाहिँ हाम्रो आदरणीय के अरे भक्तराज आचार्य पनि चाहिँ धनकुटाबाटै चाहिँ हुनुहुन्छ। तुलसी दिवस आदरणीय दाजु तुलसी दिवस धनकुटाबाट हुनुहुन्छ। उहाँहरूको अगाडि मैले यो कुराको जवाफ कसरी दिन सकौँला भन्छु। तैपनि हामीले धनकुटाबाट गरिरहेको साहित्यिक गतिविधिहरू चाहिँ यो प्रश्नको पहिलो चरणको उत्तर हुन सक्छ। जस्तै आदरणीय साहित्यकार दिदीको अगाडि म के बोल्नु सर है। तर अथक यो चाहिँ तपाईँको 72 सालदेखिको मेरो जुन खालको धनकुटामा साहित्यिक गतिविधिहरूमा जुन खालको हामी इन्भल्भ छौँ, जुन खालको साथीहरूको सर्कलमा छौँ, जुन खालको सुन्ने सुनाउने कार्यक्रमहरू गरिराखेका छौँ, त्यो त्यस कुराले पनि चाहिँ केही चाहिँ योगदान हुन्छ नै पक्कै पनि। धनकुटाको के अरे साहित्य कला संस्कृति कसरी पनि चाहिँ प्रवर्धन हुन्छ भन्दाखेरि हामीले विभिन्न समयमा विभिन्न ठाउँबाट चाहिँ आदरणीय साहित्यकारहरूलाई चाहिँ बोलाएर पाखीवासमा चाहिँ कार्यक्रमहरू गर्ने, हामी बसेकै ठाउँमा कार्यक्रम गर्ने, या त धनकुटामा आदरणीय दाजुहरूले पनि विभिन्न चरणमा चाहिँ कार्यक्रमहरू गरिराख्ने हुँदाखेरि उहाँको साहित्य लेखन अथवा उहाँको साहित्य संस्कृति हामीसम्म आइपुग्छ भने हाम्रो पनि केही चाहिँ उहाँ पुगेको हुन्छ भन्ने चाहिँ एउटा उदाहरण हामीले 74 सालमा होला, 74 सायद 74 या 75, अहिले म कन्फ्युज भएँ सर। एउटा चाहिँ हामीले पाखरीवास लिटरेरी फेस्टिभल गरेका थियौँ, जहाँ चाहिँ मुलुकका लगभग 35 जिल्लाबाट हामीले साथीहरू बोलाएका थियौँ। त्यो बेलामा पनि उहाँको कल्चर, उहाँको संस्कृति, उहाँको लवज, सरले कुरा उठाइराख्नु भएको थियो। हाम्रो चाहिँ यहाँ दुनै भन्छौँ, सरहरूले के भन्नुहुन्छ अरे उहाँ? हामी दुनोट भन्छौँ। यस्तो कुराहरू चाहिँ होइन, आदान प्रदान हुने, नयाँ नयाँ लवजहरू सिकिने, नयाँ नयाँ संस्कृतिहरू सिकिने, बोलीचालीको भाषा सबै कुरालाई चाहिँ आदान प्रदान हुने चाहिँ सानो सानो काम हामीले गरेका छौँ। धेरै त मैले आदरणीयहरूको अगाडि यो उत्तर दिन म लायक ठान्दिनँ सर, म आफूलाई त्यति लायक ठान्दिनँ। धन्यवाद रोशन सर, सुन्दर कुराकानी, अत्यन्त सशक्त कविता, यो समय दिनुभयो। शब्द सृजना परिवार तपाईप्रति हार्दिक आभार व्यक्त गर्दछु। हार्दिक नमस्कार छ सर, राम विकास सर, साथै शब्द सृजनाका सम्पूर्ण सदस्यहरूमा मेरो हृदयता नमन छ। यो अवसर मलाई दिनुभयो यसका लागि म हार्दिक धन्यवाद भन्छु। र यो जसले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई म हृदयता नमन गर्छु। किनकि सबैभन्दा धेरै उहाँहरूलाई धन्यवाद यसकारण पनि हो कि बढी भन्दा बढी मलाई अथवा तपाईँलाई सुनिदिनुहुन्छ, माया दिनुहुन्छ। उहाँहरू नै हाम्रो भगवान हुनुहुन्छ। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।